नमस्कार अनि स्वागत गर्न चाहन्छौ इमेज च्यानलको साप्ताहिक प्रस्तुति कार्यक्रम ई सेलेब्समा यहाँहरूले नै चिन्दै बुझ्दै र रुचाउँदै आउनुभएका विविध क्षेत्रका हस्तीहरूसँगको अन्तरङ्ग कुराकानी हामी यस कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौ उहाँहरूको संघर्ष योगदान र जीवनका विविध रङहरूलाई समेट्ने प्रयास हाम्रो रहनेछ यसै सिलसिलामा आज हामी माझ नेपाली सांगीतिक क्षेत्रका एक चर्चित गायक हुनुहुन्छ जसको आवाजको माधुर्यताले नेपाली संगीत प्रेमीको माझ छुट्टै पहिचान बनाउन सफल भएको छ गायक मात्रको चिनारी इनलाई अपुग हुन जान्छ आफ्नो प्राय गीतमा आफै संगीत भरी शब्द पनि आफ्नै खर्चिने यी गायक संगीतमा स्वर र सुरको साथसाथै गिटार कीबोर्ड लगायत वाद्यवादन बजाउनमा पनि पोख्दछन् हजुर हामी कुरा गर्दैछौँ गायक एवं संगीतकार कमल खत्रीको बारेमा संगीतलाई मानव संवेदनाको संवाहक र यसैको साधनालाई तपस्या मान्ने यी गायक आफूलाई संगीतको पुजारी नै ठान्छन् अहिले त आफ्नो धर्म र कर्म नै संगीत भइसकेको यिनी बताउँछन् पनि यिनै गायकसँग गरिएको कुराकानी आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौ कुराकानीको क्रममा हालको व्यस्तताको बारे सोधेर हामीले कार्यक्रमको थालनी गर्यौं हालकैमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ सोहरू गरिरहेको छु अब प्रोग्रामहरू अब भर्खरै अब सोहरू सकेर अहिले चाहिँ गीत मेरो गीतहरू बाँकी रहेको गीतहरूको रेकर्डिङको कामहरू साथै अब भिडियो गर्न लागेको छु एउटा जाउँला रेलेमा भन्ने गीतको त्यसकै तयारीमा बसिरहेको छु म हजुर सोजहरू भन्नुभयो लाइक विदिन द कन्ट्रीको सोजहरू कि अरू कन्ट्रीको कुन सोजहरूमा भर्खरै अब बाहिर अस्ट्रेलिया थियो युएसको प्रोग्राम थियो सकेर अहिले नेपालभित्रको सोहरू अब पश्चिम पूर्वतिरको प्रोग्रामहरू कन्सर्टहरू गर्दै अब भ्यालीमा भएको कन्सर्टहरू गाउँदै चाहिँ अब अहिले चाहिँ गीत रेकर्डिङको कामहरू बाँकी रहेको थियो त्यो गीतको बाँकी रहेको गीतको कामहरू चाहिँ गर्दैछु ओके सो यहाँ चाहिँ अहिले धेरै कुरामा नै इन्भल्भ हुनुहुन्छ भन्नु पऱ्यो सो पहिलाको दिनहरू देख्दाखेरि आफूले स्ट्रगल गरिरहेको बेलामा र अहिले यति बिजी भएको बेलामा देख्दाखेरि चाहिँ यहाँलाई कस्तो फिल हुन्छ त पहिलाको जुन अवस्थामा चाहिँ म मजाको हुन्छ नि कहिले बिजी हुनलाई एकदमै बिजी भएर म कहिले चाहिँ मैले म आफूलाई जो आफ्नो काम पर्थ्यो म बिजी काम पाइरहेको जस्तो कुनै टाइम यस्तो थियो कि मैले काम नपाएर म एकदम भौतारेको अवस्था पनि थियो यो काम गर्दा पनि भएन त्यो काम गर्दा पनि भएन के गर्ने भनेर एकदमै टेन्सनमा हुन्थ्यो र मैले के पाउँछु होला के काम चाहिँ के पाउँछु होला अब गाउने रहर्थ्यो र म धेरै कुराहरूको लागि एकदमै भौतारिएँ पनि र मलाई मैले भगवान्सँग एउटा मात्रै गर्थेँ मैले रुचि गरेको काम चाहिँ मैले पाएँ हुन्थ्यो या त मैले गाउने चिजबाटै म मैले बाँच्न पाएँ हुन्थ्यो भन्ने हुन्थ्यो र अब सुरुको दिनमा त भनेको जस्तो त भएन अब सुरुको दिनमा गाउने भनेर लागे पनि मैले गाउनुभन्दा नै अगाडि पहिला स्टुडियोमा माइक मिलाउनेदेखि लिएर हरेक कामहरू गर्नु पऱ्यो मैले सुरुको दिनमा पछि पछि गर्दै अब आफ्नो गाउने जुन रहर थियो जुन जसको लागि चाहिँ म सर्लाहीबाट काठमाडौँ आएँ त्यो चिज चाहिँ एक वर्ष दुई वर्ष तिन वर्ष पाँच छ वर्षपछि बल्ल त्यो रहरहरू पुरा भयो होइन त्यही हो अहिले चाहिँ अहिलेको यो व्यस्तता त्यो बेलाको भौतारीको अवस्था र अहिले म बिजी भएको अवस्था सम्झिँदा चाहिँ एकदमै खुसी पनि लाग्छ तर एकदमै धेरै व्यस्तता भएको कारणले गर्दाखेरि मैले कहिलेकाहीँ मेरो फ्यामिलीलाई टाइम दिनु नसक्दा चाहिँ अलिकति त्यहाँ पनि मैले अलिकति टाइम दिनु पर्थ्यो कि भन्ने मनमा भइरहेको छ त्यही हो सो सुरुको दिनहरूमा चाहिँ जस्तो यहाँले भन्नुभयो फ्यामिलीलाई टाइम दिन पाइराख्नु भएको छैन अहिले सुरुमा जब यहाँले आफ्नो फ्यामिलीमा आफूलाई सिङ्गिङ गर्ने आफूलाई गीत गाउने रुचिको बारेमा भन्नुभयो कतिको सपोर्ट पाउनुभयो त फ्यामिलीबाट मैले यस्तो छ सुरुको दिनमा मलाई जुन बेला म सरलाईबाट काठमाडौँ आउने मौका पाएको थिएँ त्यो बेला मेरो फ्यामिलीहरू मेरो बुवा मम्मी सबैजनाले पठाउनु भयो अरे मलाई पढाउने म्याम सबैजनाले उहाँदेखि सरलाईदेखि काठमाडौँ पठाउनु भएको भयो अरे मलाई म अहिले जे होस् म अहिले कमल खत्री भएको छु किन उहाँहरूले नपठाउनु भए भए मेरो बुवा मम्मीले म प्रति विश्वास नगरेर नपठाउनु भए भए आज म हुन्थिनँ किन उहाँहरूले सपोर्ट गर्नु नै भएको थियो तर यो लाइनमा के छ भने जस्तो हामीले अरू कुनै काम गऱ्यो एक वर्षपछि रिजल्ट आउँछ दुई वर्षपछि त्यो थाहा हुन्छ तर हाम्रो म्युजिक फिल्डमा चाहिँ के हुँदो रहेछ भने एक वर्ष होइन दुई वर्ष तपस्या गरे जस्तो हुँदो रहेछ तर त्यो कुरा चाहिँ फ्यामिलीलाई बुझाउन एकदमै गाह्रो हुँदो रहेछ
फ्यामिलीलाई बुझाउन गाह्रो भएको उनी सम्झन्छन्। त्यस बेला फेरि अहिलेको जस्तो व्यापारीकरणको हिसाबले साङ्गीतिक क्षेत्र निकै पछाडि थियो। कमाई भन्नु नै अडियो क्यासेट र सिडीको बिक्री मात्रै थियो। त्यस्ताका भएका केही एफएम स्टेसनले धेरै नयाँ कलाकारहरूलाई श्रोतामाझ पुर्याउन मद्दत गरेको उनी सम्झन्छन्। मैले त सङ्गीतलाई तपस्या नै मान्थे, त्यही भएर ढिलो चाँडो रिजल्ट आइ नै हाल्छ भन्नेमा म ढुक्क थिएँ, उनले पुराना दिनहरू सम्झदै गए। सजिलो चाहिँ पक्कै पनि थिएन मलाई। त्यस बेला आर्थिकदेखि लिएर स्वास्थ्य स्थितिसम्म पनि बिग्रेर निकै नाजुक हालतमा पुगेको उनी सम्झन्छन्। कुराकानीको क्रम यस्तै तवरले अगाडि बढिरहँदा हामीले प्रसङ्ग मोड्दै उनको पढाइको बारेमा बुझ्न खोज्यौँ। पढ्ने भन्दा पनि गाउनेमै रुचि थियो रे उनलाई। अब स्वभाव अलिकति पढाइभन्दा पनि गाउनुपट्टि नै रुचि थियो मेरो, किन म धेरैचोटि म गीत याद गर्नको लागि गीतको लागि म मुभी हेर्न भागेर जान्थेँ, भागेर जानु त हुन्थेन, र पनि म म्युजिकको लागि म हलसम्म पुग्थेँ त्यो मुभीमा भएको गीत याद गर्नको लागि। तर मुभीको गीत कुनै गीत त्यो गीत म म्युजिक समेत याद गरेर आउँथेँ। म्युजिकमा भएको त्यो बिचको पार्टहरू धरि मैले गाउँथेँ, र कहिले काहीँ मैले अब स्कुलको फङ्सनहरूमा गीत गाउनु पऱ्यो भने मैले त्यो बिचको पार्टहरू पनि गाउँथेँ, मान्छेहरू हाँस्थे। अनि किन हाँस्यो भन्दा त्यो म्युजिक त मुखले बोलाउँदा अनुहार सुन्थेँ नि त, अनि किन हाँस्यो होला जस्तो लाग्थ्यो। पछि चाहिँ मैले त्यो बिचको म्युजिकहरू चाहिँ गाउन छोडेँ। एउटा बिचको क्वेसन सोध्नु मलाई, यहाँले भन्नुभयो नि स्कुलबाट भागेर यहाँ मुभी हेर्न जानुहुन्थ्यो गीत कण्ठ पार्नको लागि भन्नुभयो, त्यो बेलामा यहाँको पेरेन्ट्सहरूले थाहा पाउनु भएको थिएन कुनै त्यस्तो घटना, जब पेरेन्ट्सहरूले थाहा पाएर अलिकति गाली गर्नुभएको त्यस्तो केही? अब यस्तो छ, रमाइलो घटना चाहिँ के छ भने म मुभी हेर्न गएको चाहिँ थाहा पाउनु भएन, तर मुभी बाहेक पौडी खेल्न जान्थेँ होइन, त्यो चाहिँ थाहा पाउनु भएर लखटेको चाहिँ थाहा छ। बुवाले खोलादेखि नै घरसम्म लट्ठी लिएर लखटेको चाहिँ याद छ होइन, तर मुभी हेरेर आएको भन्ने कुरा चाहिँ हतपत अहिलेसम्म पनि कसैलाई पनि थाहा छैन, अब थाहा पाउनुहुन्छ। मतलब सानोमा एकदम चञ्चले स्वभावको हुनुहुन्थ्यो? कस्तो थियो भने बच्चामा चाहिँ एकदम चञ्चले, जब बिचतिर आएँ म 7, 8, 9, 10 आउँदाखेरि चाहिँ फेरि एकदमै भला आदमी भइसकेको थिएँ, ठ्याक्कै उल्टो भएछ। प्रायः मान्छेहरू सानोमा हुँदा एकदम ज्ञानी अनि ठुलो भएपछि अलिकति चञ्चले भएर जान्छन्। कस्तो रह्यो त यहाँको बाल्यकाल एकदम छोटो गरी भन्नु पर्दा? बाल्यकाल मेरो उसमा चाहिँ एकदमै रमाइलो रह्यो, किनभने अब सरलाईमा हुर्कियो होइन, अब खोला नुहाउन जाने, साथीहरूसँग फिल्म गर्न जाने, कहिले काहीँ जङ्गल घुम्न जाने, त्यो अर्कै खालको रमाइलो हुन्थ्यो मलाई। अनि अब कुनै अब ठाउँमा अब केही रमाइलो मेला लागेछ भने त्यहाँ जाने, अब मेलामा पनि गीत गाउन पाउँछु कि भनेर त्यो ठाउँमा भाग लिन जाने, यो हिसाबले चाहिँ त्यो सबै कुरा मैले बाल्यकालमा जति मैले रमाइलो गर्नुपर्ने चिजहरू छ सबै गरिसकेको छु। सर्वप्रथम त यस्तो हुन्छ, घरको माहौल पनि त्यस्तो भएर हुन्छ। मेरो बुवा मम्मी गाउनुहुन्थ्यो, त्यसपछि मेरो दाई पनि एकदमै गीत गाउनुहुन्थ्यो, त्यसपछि उहाँहरूको गीत अब उहाँले गाउनुभएको सुनेर म पनि गाउन थालेँ, त्यसपछि त्यो चिज बढ्दै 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 गयो। र स्कुलमा पढ्दाखेरि चाहिँ कल्पना कटुवाल मिस जुन मलाई म्युजिकमा एकदम सपोर्ट गर्नुभयो, उहाँले चाहिँ स्कुलमा पढ्दाखेरि शुक्रबार फ्राइडे जहिले पनि स्कुलमध्येमा जसले राम्रो गायो, क्लासमध्येमा जसले राम्रो गायो उसलाई चाहिँ गिफ्ट दिने भन्ने, त्यो गिफ्ट दिने भन्ने बित्तिकै मलाई त्यो झन् अब हुन्छ गिफ्टको लागि पनि राम्रो गाउने त्यो हौसला बढ्दै गयो कि। र अब गिफ्ट कलेक्सन पनि अब हुन्छ नि कपी डटहरू किन्नु पनि पर्थेन मैले, र यो चिज बढ्दै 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 गएपछि यो हौसला बढ्दै गएपछि चाहिँ एसएलसी दिएपछि म के भन्ने त अब मैले ठाउँ त के खोज्ने भन्दाखेरि, र त्यही समयमा मौका पाएँ मैले सुशील विश्वकर्मा रे नेपालको सङ्गीतकार एरेन्जर उहाँसँग भेट हुने मौका पाएँ जुन कल्पना मिस कटवाल मिसकै मार्फत, र त्यसपछि चाहिँ अब म गाएकै भन्छु भने त्यसपछि उहाँहरू सबैजनाको प्रेरणाले चाहिँ भएको। अनि घरमा कसरी भन्नुभयो त? सुरु दिन एकदमै रमाइलो छ, किनभने मेरो घर र म्याडमको घर अगाडि पछाडि भएकोले गर्दा म जहिले पनि घरमा गीत गाउँदाखेरि म्याडमले झ्यालबाट सुनिराख्नुहुन्थ्यो कि, अनि
एक दिन चाहिँ के भयो नि म्याडमको साथी हुनुहुँदो रहेछ सुशील विश्वकर्मा र आउनु भएको रहेछ कि त्यो प्रोग्राममा सरलाईको प्रोग्राम हुँदाखेरि र मलाई कमल भने झ्यालबाट बोलाउनु भयो अनि मैले चाहिँ अब नारायण गोपालको गीतहरूमा सुशील विश्वकर्मा भन्ने बित्तिकै हाम्रो सरलाईमा चाहिँ एउटा सङ्गीतकार हो म अब अझ म्युजिकमा इन्ट्रेस्टेड भएकोले गर्दाखेरि उहाँको नाम सुनिरहेको हुन्थ्यो र जाने बित्तिकै यसो हेरेँ मैले सुशील विश्वकर्मा भन्ने चिनिहालेँ मैले किनभने नारायण गोपाल स्वर सम्राट नारायण गोपालको उहाँहरूको गीतमा फ्लुट बजाएको देख्थेँ मैले उहाँलाई फ्लुट मेन छ फ्लुटिस्ट हुनुहुन्छ अनि र देखेपछि मैले उहाँलाई चिनेँ भने मैले अनि त्यसपछि ल गीत सुनाउँ त उहाँलाई भन्नुभयो मैले यत्तिकै मैले त्यो समयमा मैले आफैले कम्पोज गर्थेँ र मैले गीत सुनाउँदाखेरि ल तिम्रो गीत तिमीले राम्रो गर्दो रहेछौ ल काठमाडौँ जान्छौ त भन्नुभयो अनि मलाई त यही मौका खोजिरहेको थिएँ मैले किनकि मेरो लाइफमा के सोच्थेँ भने म म्युजिकको लागि हतारेर भन्दा मेरो लागि समय आफै आउँछ भन्ने सोच्थेँ म यदि साँचो छु भने त्यही भयो सेम र सुशील विश्वकर्मा दाइले चाहिँ ल अब जान्छु भन्ने कुरा गरेपछि मैले त्यो मौका गुमाउन चाहिनँ मैले भोलिपल्ट घरमा आएर भनिहालेँ मलाई यस्तो भन्नुभयो म के गरौँ भन्दाखेरि मेरो बुवाले बच्चामा मलाई गाइने यो भनेर गाली गर्नुहुन्छ बच्चामा चाहिँ तर त्यो समयमा चाहिँ मौका आएको छ तेरो लागि यो तेरो लागिको मौका यो नछोड भन्नुभयो मलाई सपोर्ट गर्नुभयो फ्यामिलीहरूबाट सबैबाट लजा भनेर भोलिपल्ट मलाई बिदा गर्नुभयो त्यही हो हजुर अनि यो सर्लाहीबाट काठमाडौँ आउनु भइसकेपछि यहाँको दिनहरूको बारेमा भनिदिनुहोस् जस्तो यहाँ आउनुहुँदाखेरि त सुशीलजीलाई बाहेक अरूलाई कसलाई चिन्नु भएको थियो यहाँले म्युजिक इन्डस्ट्रीको कसरी आउनुभयो के भयो यस्तो छ सुशील विश्वकर्मा दाईसँग आउँदा पनि उहाँले कहाँ राख्ने के गर्ने भन्ने उहाँलाई चिन्ता हुनु हुँदो रहेछ र उहाँले के भन्नुभएको थियो तिम्रो कोही आफन्त हुनुहुन्छ भने चाहिँ मेरो आफन्त हुनुहुन्थ्यो ललितपुरतिर अनि मेरो अङ्कल हुनुहुन्छ म त्यहीँ बस्छु र अब रेड नेपालमा भोइस टेस्टको लागि त्यो सोर्स परीक्षाको लागि छ म त्यसरी आउँछु नि त मेरो आफन्त हुनुहुन्छ भनेपछि ल त्यसपछि हिँड भन्नुभयो अब मेरो आफन्त र सुशील विश्वकर्मा दाई बाहेक अरू म्युजिकमा लाग्ने कसैलाई पनि मैले चिनेको थिइनँ पहिलोचोटि र अब सूर्यदिन उहाँसँग आएँ निकै अब मनमा धेरै कल्पनाहरू दिमागमा घुमिरहेको थियो अब भोलिको पर्सि म अब स्टार हुन्छु अब मलाई सबले चिन्ने छ भनेर तर त्यो भएन सूर्यदिन आएँ त्यसपछि आफन्त कहाँ बसेँ बस्दै सुशील दाईलाई भेट्ने क्रम भयो रेड नेपालमा सिंहदरबारमा जाने अब त्यहाँ पास सिस्टम हुन्थ्यो अब त्यसको लागि अब देखाएर केही कुराहरू उताबाट फोन गरेपछि मात्रै जान पाउने त्यसको लागि एकदमै दौडधुप ज्यादै भयो भित्रीको भोइस टेस्टको परीक्षा जुन आधुनिक गीत कम्पिटिसन पनि भइरहेको थियो तर म सो जुन भोइस टेस्टको लागि मात्रै पहिला भिरेँ त्यो समयमा अब उहाँसँग गीतहरू याद गर्दै म त्यसरी आउने क्रम भयो पछि चाहिँ के भयो भने मलाई त्यसरी बसेर मात्रै त भएन होइन बाँकीको समयहरू खाली भयो सधैँभरि सुशील दाईलाई मैले अलिकति दुःख दिएर मात्र पनि भएन भन्ने कुरा भयो अब त्यो रिजल्ट भोइस टेस्टको रिजल्ट कहिले आउने पनि त्यो पनि थाहा छैन तर बस्नु चाहिँ परेछ मलाई काठमाडौँमा कसरी टिक्ने भनेर मैले फेरि उहाँले जसरी मलाई ल्याउनु भयो मैले उहाँलाई फेरि गुहार गरेँ कि मलाई चाहिँ केही एउटा म्युजिकल माहौल या त मलाई काम खोजिदिनु पऱ्यो भन्ने भएपछि अब म अरू कुरामा रमाउन सक्दिनँ म्युजिक नै चाहियो मलाई किन म्युजिकको लागि आएको म मलाई दाइ जस्तो जसो म्युजिक चाहिँ चाहियो मेरो अगाडि म्युजिकमा हुने काम हरेक काम गर्छु भन्नुभयो त्यसपछि स्टुडियोमा गर्छु भन्नुभयो हुन्छ भने र त्यसपछि स्टुडियोमा काम गर्न थालेँ सुरुको दिनमा स्टुडियो प्लस अब त्यो मेरो अङ्कल आन्टी बस्ने त्यो ठाउँको दूरी एकदमै टाढा थियो र कहिलेकाहीँ गाह्रो हुन्थ्यो कहिलेकाहीँ ढिलो पुगिन्थ्यो अब त्यसले गर्दाखेरि आज भोलि गर्दा गर्दा मलाई अलिकति धेरै नै गाह्रो भयो अब फेरि मेरो आफन्तलाई पनि अलिकति के भइरहेछ अब मलाई उहाँले अब मेरो कुरा मेरो फिलिङ्स बुझ्न सक्नु भएन पछि के सोच्यो भने म स्टुडियोमै बस्ने लास्टमा आएर म स्टुडियोमै बस्नुपर्ने स्थिति आयो भएको कारणले गर्दा र म 24 घन्टा स्टुडियोमा बस्न थालेँ माइक मिलाउने मैले काम पाएको माइक मिलाउने त्यही ढोका लाउने त्यो कामहरू गर्दै अब सिङ्गरहरूले भित्र गाउनुहुन्थ्यो त्यो चिज अब मलाई त पीडा त हुन्थ्यो गीत गाउन नपाएको छटपट्टि गीत गाउन भनेर आएको मान्छे माइक मात्रै मिलाएर एक वर्ष दुई वर्ष काट्दा मलाई कति त्यो पीडा मलाई मात्रै थाहा छ र पनि के सोच्थेँ भने समय त आउला नि कुनै समय मेरो पनि आउला भन्ने हुन्थ्यो त्यस्तै गर्दै बित्दै गयो अब एक वर्ष
कट्यो दुई वर्ष कट्यो पछि चाहिँ झन् मलाई पीडा हुन थालेपछि मैले चाहिँ अब चाहिँ के गर्ने भन्दाखेरि त्यो स्टुडियोमा मेरो कुनै पनि गीत रेकर्ड भएन नभए चाहिँ मलाई कि त मलाई गीत रेकर्ड गर्ने एउटा मेरो सहानुभूति मलाई एउटा हुने त्यो फिल नभएपछि मैले अर्को स्टुडियो खोजेँ अर्को स्टुडियो पनि त्यो स्टुडियो अर्को स्टुडियोको मान्छेले मलाई आश देखाएर अब तिम्रो गीत रेकर्ड गरिदिन्छु बरु यहाँ आऊ भनेर बोलाउनु भयो त्यसपछि त्यहाँ पनि म त्यो आशमै त्यो स्टुडियो पनि त्यस्तै गरी बस्न थालेँ तर त्यो स्टुडियोमा चाहिँ मलाई एउटा के फाइदा म रेकर्डिस्ट भएर पनि भयो पहिलोको स्टुडियोमा माइक मात्रै मिलाउने काम थियो भने सेकेन्ड स्टुडियोमा मैले रेकर्डिस्टको रूपमा र डमी सिङ्गर एउटा डमी हुन्छ नि ओरिजिनल सिङ्गरभन्दा गाउने अगाडि अब कम्पोजरहरू सबै कम्पोजरको भोइस त मिठो हुँदैन मिठो नभएपछि एउटा राम्रो सिङ्गरले एउटा राम्रो डमी गाइदियो भने त सिङ्गरले अझ राम्रो प्र्याक्टिस गर्छ भनेर म डमी सिङ्गर सिङ्गरको रूपमा काम गर्न थालेँ तर त्यो स्टुडियोमा पनि मेरो मलाई जुन आशले मलाई त्यो स्टुडियोमा ल्याएको थियो त्यो स्टुडियोमा पनि मेरो केही नभएपछि मलाई एकदम पीडा हुन थाल्यो त्यसपछि चाहिँ म अब होटलको खाना अनि स्टुडियोको स्टुडियोमा को सुताएँ त्यो कुरा तालमेलै मिलेन किन नमिलेपछि मलाई बिरामी भयो म ज्वरो आयो ज्वरो आउने टाइफाइड दुनियाँ भयो टाइफाइड जन्डिस एकैचोटि भयो अब चाहिँ म बाँच्दिनँ होला पनि भन्ने स्थिति पनि आयो मलाई किन म्युजिक जति गरेको थिएँ मैले म्युजिकको लागि मात्रै गरेको थिएँ र अब ठिक छ अब यसको लागि यो चाहिँ म यो चिजबाट यो बिरामीबाट चाहिँ म कहिले चाहिँ ठिक होला र म सबैलाई देखाउँछु म एकदिन जसले मलाई पत्याउन सकेन जसले मलाई आशमा त देखाएँ त्यसको लागि चाहिँ म फेरि ठिक भएर घरबाट ठिक भएर आएँ र घर गएँ मलाई एकदमै गाह्रो भइसकेको थियो किनभने म जन्डिस टाइफाइड एकैचोटि नै भएपछि डाक्टरहरू पनि आएको थिएँ र बिस्तारै टाइफाइड ठिक हुँदै गयो जन्डिस त्यसपछि जन्डिसको ठिक भइसकेपछि म काठमाडौँ ब्याक भएँ र जुन पहिला स्टुडियोमा सेकेन्ड स्टुडियोमा मैले जुन काम छोडेको थिएँ त्यो काम स्टुडियोमा काम लाग्दा अर्को स्टुडियो मान्छे भइसकेको थियो अब झन् मलाई पीडा भयो म फेरि अर्को स्टुडियो यस्तै गरी मैले एउटा दुइटा गरेर तिन चारवटा स्टुडियो चेन्ज गरेँ तर सबैमा स्टुडियोमा हुन त मैले त्यो जुन स्टुडियोमा म काम गर्ने क्रममै इथोज ब्यान्डसँग पनि भेट भयो मेरो इथोज ब्यान्ड जुन नक्कलीमा यहाँ तिमीलाई घुमाउने छैन रुपियाँ फर्स्ट गीत थियो मेरो इथोज ब्यान्डसँग र त्यो बेला पनि मैले स्टुडियोको पैसाहरू हुन्छ नि कोरसहरू गएकोदेखि लिएर त्यो पैसाहरू जम्मा गरेर मैले त्यो ब्यान्डमा आबद्ध भएर त्यो गीत नक्कलीमा यहाँ गीत रेकर्ड गरेको थिएँ पहिलो गीत त्यो त्यसरी गीत रेकर्ड गर्दा म खुसी पनि भएँ त्यो गीत त्यो समयको लागि इथोज ब्यान्डबाट चलेको गीत पनि थियो नक्कली मैया इथोस प्यान्डको सो गीत निकै चल्यो तर गायक चाहिँ ओझेलमै परे त्यस्ताका रेकर्डिङ स्टुडियोमा काम गरिरहेका यी गायकले स्टुडियोको मालिक युएसको भिजा लागेपछि स्टुडियो बन्द हुँदा आफ्नै मूल थलो सर्लाही फर्कने समेत निधो गरिसकेका थिए त्यसै ताका घर फर्कनु एक दिन अघि अडियो कम्पनी रिभेल क्रिएसनको सम्पर्कमा आएपछि गगन प्रधानज्यूलाई नभेटेको भए म सर्लाहीमा केही अर्को काम गरिरहेको हुन्थे होला मेरो पहिलो सोलो एल्बमदेखि लिएर अन्य प्रमोसनका कामहरू रिभेलबाट नै भएको थियो भावुक हुँदै उनले आफ्नो विगत र भोगाई सविस्तार रूपमा सुनाउँदै गए हजुर गायक खत्रीसँगको कुराकानीको क्रमलाई कार्यक्रममा निरन्तरता दिँदै जानिनेछौँ अब भने कार्यक्रममा ब्रेकको पालो तर ब्रेकभन्दा अघि गायकलाई नजिकबाट चिन्ने महानुभावहरूले उनको बारेमा के भन्नु हुँदा रहेछन् हेर्नतर्फ लागौँ कमल एज अ पर्सन एकदम राम्रो मान्छे हुनुहुन्छ इट्स बिन क्वाइट अ लङ टाइम हाम्रो फ्रेन्डसिपको अनि लाइक बिहेभियर मात्र होइन मलाई चाहिँ एकदम मनको पनि सफा लाग्छ मेरो फ्रेन्ड सर्कलमा लाइक एकदम त्यस्तै टाइपको उहाँ चाहिँ मेरो टाइपको जस्तो लाग्छ मलाई लाइक अर्काको कुरा नकाट्ने अनि आफ्नो कामलाई धेरै ध्यान दिने अनि यताउता धेरै लाइक मतलब नभएको मान्छे होइन राम्रो बानीहरू छ धेरै स्विट एकदम पोलाइट टाइपको त्यही भएर पनि केटी फ्यान एकदम धेरै छ जस्तो लाग्छ उहाँको बढेको जस्तो लाग्छ इज भेरी स्विट अनि धेरै पोलाइट हुनुहुन्छ धेरै बोल्नु हुँदैन यो चाहिँ बाहिर धेरै बोल्नु हुँदैन बट लाइक फ्रेन्ड सर्कलमा हि इज द फनिएस्ट आई गेस है सबैभन्दा फनी अनि इन्टरटेनिङ हुनुहुन्छ कुनै कुनै बिहेभियर चाहिँ एकदम इरिटेटिङ गराउँछ मान्छेहरूलाई कहिलेकाहीँ चाहिँ आत्तिने बानी एकदम धेरै छ उहाँमा सानो सानो कुरामा आत्तिने हामी कुनै इभेन्ट्समा सँगै छौँ भने पनि त्यो नचाहिने कुरामा पनि एकदम बढी आत्तिनुहुन्छ क्या अनि त्यो गर्दाखेरि चाहिँ त्यो अपोजिट जो छ नि सँगै
त्यो कहिलेकाहीँ चाहिँ एकदम बडी इरिटेटिङ हुन्छ. क्यारिकेचरहरू गर्ने बानी छ, कोही मान्छेको अलिकति पनि बानीहरू चित्त बुझेन, बोलीहरू चित्त बुझेन भने चाहिँ त्यसको इमिडिएट नकल उतारिहाल्नुहुन्छ एकैछिनमा साइडमा आएर, होइन. अनि मेन कुरा उहाँको डान्स एकदम राम्रो छ. हामी कहिलेकाहीँ सँगै भएको बेलामा डान्सहरू गरेर देखाउनुहुन्छ, होइन. अनि इट्स फनी बट इट्स लाइक क्वाइट गुड. कमल खत्री राम्रो गायक, राम्रो सङ्गीतकार, गीतको निकै राम्रो ज्ञान भएको व्यक्ति. कस्तो गीत चल्छ कमल खत्रीलाई राम्रोसँग थाहा छ. यो सँगसँगै कमलको बारेमा अर्को एउटा कुरा गर्दा, साङ्गीतिक कुरालाई छोडेर कुरा गर्दा, ऊ असाध्यै असल मान्छे पनि हो. असल मान्छे भइसके पछाडि मलाई के विश्वास छ भन्दा, असल मान्छेले गर्ने काम पनि राम्रो हुन्छ, असल हुन्छ भन्ने मलाई यो विश्वास लाग्छ. र कमलका कामहरू पनि त्यति नै असल कामहरू छन्. साङ्गीतिक हिसाबमा एउटा सफल व्यक्ति, सङ्गीतकर्मी, आज देश विदेशमा सोहरू गरेर हिँडिराखेका छ. अब पारिवारिक रूपमा पनि आफूलाई मजबुत बनाएको छ. जीवनमा धेरै सङ्घर्ष गरेका छ कमलले. सुरुवातको बेलामा निकै ठुलो दुःख गरेका छ र त्यो दुःख, त्यो सङ्घर्षका कारण आज कमल खत्री देश विदेशमा हिट भएको छ, फिट भएको छ. मलाई बडो खुसी लाग्छ. मैले कमलको त्यो दुःख पनि अलिकति देखेँ, अहिले सुख देखिराखेको छु. सबैले मन पराएको देखिराखेको छु, सबैले खोजेको देखाएको छु, सबैले सुनेको देखाएको छु कमललाई. बडो आनन्द आउँछ मलाई. अरू हिसाबमा कुरा गर्दाखेरि चाहिँ कमल एउटा असल मान्छे हो, असल गायक, असल सङ्गीतकर्मी हो. म कमलको सधैँ प्रगतिको कामना गर्छु. राम्रो गरेका छ, अझ बढी राम्रो गर्नु र कला र गलामा सधैँ सरस्वतीको बास होस् कमललाई म धेरै धेरै शुभकामना दिन चाहन्छु. पुनः स्वागत गर्न चाहन्छौँ कार्यक्रम ई सेलेब्समा. आजको कार्यक्रममा हामी गायक एवं सङ्गीतकार कमल खत्रीसँग गरिएको अन्तरङ्ग कुराकानी प्रस्तुत गरिरहेका छौँ. विक्रम सम्वत 2040 साल मङ्सिर 8 गते बिहिबार, तदनुसार नोभेम्बर 24, 1983 बुबा पुष्कर गोतामी खत्री र आमा गोमादेवी खत्रीका माइलो सुपुत्रका रूपमा पिपल बोट घोटौडामा जन्मिएका यिनी सानैदेखि गीत सङ्गीतमा रुचि राख्ने गर्दथे. साथीभाइहरू माझ भने राम्रो आवाज भएको केटाको रूपमा चिनिने गरेको उनी सम्झन्छन्. हालको दिनसम्म आउँदा करिब 250 गीतमा आफ्नो आवाज भरिसकेका यी गायकले नेपाली सङ्गीत क्षेत्रमा 1 दशक बढीको समय व्यतीत गरिसकेका छन्. यिनी श्रोतामाझ आफ्नो मेलोडियस आवाज र सङ्गीतको लागि चर्चामा छन्. आत्मामा, तस्विर, टुक्रेको मुटु, सातौँ जन्म लगायतका यिनका चर्चित गीतमध्ये पर्दछन्. कुराकानीको क्रममा खुलेर प्रस्तुत भइरहेका यी गायकले बेला बेलामा यो प्रसङ्ग चाहिँ मैले कहिले पनि भनेको छैन, पहिलोचोटि यसै कार्यक्रम मार्फत बोल्दैछु, मिलाएर राखिदिनुहोला भनी अनुरोध पनि गरेका छन्. विशेष त उनका सङ्घर्षका ती दिनहरू सम्झँदै उनी अन्तर्वार्ताकै क्रममा निकै भावुक पनि बनेका छन्. कुराकानीको क्रम यसै क्रममा अघि बढिरहँदा साङ्गीतिक यात्राकै प्रसङ्गमा आफ्नो धेरै गीत रेकर्ड भए पनि आत्मामा गीतले आफूलाई चिनारी दिएको उनी स्वीकार्छन्. लागौँ कुराकानीतर्फ नै. मलाई किनकि मेरो फर्स्ट एल्बम पीडा भन्ने एल्बम निक जुन रिबेल क्रिएसनबाट आयो, जसमा रहेको सातौँ जन्म हुने तिमीलाई ये जुन साथ दिन्छु, म त मरे, तेरो र मेरो, यो गीतहरू राम्रै थियो. तर मैले सोचेको जस्तो त्यो गीतबाट जुन आश गरेर जुन कम्पनीको गगन प्रधान दाइले लगानी गर्नुभयो त्यो त्यसको प्रतिफल राम्रो आइरहेको थिएन. किनकि म जसरी आउनुपर्ने थियो आइरहेको छैन, मनमा चाहिँ हुन्थ्यो तर पनि जस म घरै जाने स्थिति त भएको थिएन. तर आत्मामा जस्तो आत्मामा गीत बनाएँ, अब आत्मामा गीत पनि संजोगले मेरो जस्तो त्यो गीत पनि खासमा अरूको लागि बनाएको थिएँ. तर अब कहाँबाट मेरै भागमा आयो, मेरै भागमा आयो र मै बन्नु लेखेको थियो र हुने कुरा पहिल्यै नै तय भइसक्यो हुँदो रहेछ जस्तो लाग्यो पनि. र अब जसरी मलाई कल्पना कटवाल मिसले सपोर्ट गर्नुभएको थियो, उहाँको छोरा विश्व शर्मा हुनुहुन्छ आत्माको मोडल, उहाँ युएसमा बसेर मेरो लागि गीतहरू भिडियो गरिदिनु भयो, गीतहरूको त्यो बेला सपोर्ट गर्नुभएकोले गर्दा उसको पनि देन छ. जस आत्मामा निस्क्यो, आत्मा निस्केपछि मलाई कमल खत्री भनेर चिनिन थाल्यो. त्यसपछि लगतै मैले फिचरिङ गरेको एल्बमहरू कोरेर प्रेमपत्र, होइन, सुस्तरी, इथोज ब्यानमा रहेको गीत पनि हिट हुन थाल्यो. गर्दै मेरो सिङ्गल ट्र्याक, डुएट ट्र्याकदेखि लिएर हरेक गीतहरू चल्न थाल्यो.
एउटा गीत मात्र हिट हुनु पर्दो रहेछ त्यसपछि पुराना गीतहरू पनि आफै बिस्तारै हिट हुँदै जाँदो रहेछ उनले बताउँदै गए सोही बारेमा कुराकानी गर्दा गर्दै हामीले प्रसङ्ग मोडेर उनको खानाको रुचिको बारेमा प्रश्न राख्यौँ म एकदमै सादा खाना मलाई दाल भात तरकारी अचार भए पुग्छ होइन म फिस र अन्डा चाहिँ मलाई एकदम मनपर्छ अब हुन्छ नि फिस चाहिँ एकदम मनपर्छ अझ अन्डाभन्दा पनि मासुहरू खाँदिनँ म मासु केही पनि खाँदिनँ यति नै चिज हो मसरुमको तरकारी अलि बढी मनपर्छ मसरुम ट्राभल गर्नुहुँदाखेरि चाहिँ कतिको खानेकुराहरूमा किचकिच गर्नु म चाहिँ यस्तो छ घरमा जस्तो त गर्दिनँ घरमा भने जस्तो तर बाहिर चाहिँ के गर्छु भने पहिल्यै आयोजकलाई चाहिँ अब या त प्रोग्राममा हिँड्दा आयोजकहरूलाई चाहिँ मलाई माछा चाहिँ तयार माछा चाहिँ बनाइदियो है खाना चाहिँ घरको जस्तो हुनु पऱ्यो है होटेलको जस्तो होइन घरको जस्तो चाहिँ हुनु पऱ्यो भनेर पहिल्यै सेफ दिन्छ उहाँहरूले गर्नु पनि हुन्छ मलाई चाहिँ के लाग्छ नि मैले गीत गाएपछि मैले आनन्दले राम्रो मिठो खाएर सुत्न पाऊँ हुन्छ नि यहाँको कुनै एकदम युनिक क्यारेक्टर जुन यहाँको क्लोज वान्सहरूलाई मात्र थाहा भएको कुनै एकदमै स्पेसल क्वालिटी जुन यहाँको अलिकति हुन्छ नि नजिकको मान्छेलाई मात्र थाहा हुनुभएको बारेमा भनिदिनुहोस् त हाम्रो अलिकति मेरो कहीँ कहीँ म गीतहरू गीतको क्यारेक्टर पनि गर्छु कुनै सिङ्गरहरूको एउटा हेरौँ न त कस्तो गर्नु हुँदो रहेछ म अब घाँटी अलिकति दुखिरहेछ र पनि अब थोरै गर्नु त हजुर हजुर हस् अनित सिंहको गीत म अनित सिंहको म फ्यान पनि हुँ हजुर उहाँको डुब्न देऊ भन्ने गाना उदित नारायण झाले गायो भने कस्तो हुन्छ भन्ने कुरा ओके हेरौँ न मेरो मेरो नजिकको साथीहरूलाई मात्रै थाहा छ होइन हजुर अनित सिंहले गाउँदा चाहिँ डुब्न देऊ मलाई तिम्रो नयनमा डुब्न देऊ मलाई तिम्रो नयनमा बस्न देऊ मलाई तिम्रो आँखामा माया मेरी माया यस्तो हुन्छ यो चिजलाई उदित नारायण झाले गाउनु भने कस्तो हुन्छ होइन अलिकति घाँटीको त अलिकति पढाउँछ त पनि गाउँछ हो हो आहा आहा डुब्न देऊ मलाई तिम्रो नयनमा डुब्न देऊ मलाई तिम्रो नयनमा बस्न देऊ मलाई तिम्रो आँखामा माया मेरी माया वाउ अमेजिङ यहाँ त फ्रेन्ड्सहरूको ग्रुपमा हुनुहुँदाखेरि सबभन्दा बढी इन्टरटेनर यहाँ हुनुहुन्छ होला है म त्यस्तो त्यस्तो कमेडियन त गर्न सकिन्छ कहिले कहिले यो कुरा चाहिँ यस्तो यस्तो हुन्छ होला है भनेर सोचेर गाउँछु जानुभन्दा अगाडि हाम्रो सो हेरेर बस्नुभएको दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ थ्याङ्क यू सो मच मेरो जुन बाल्यकालदेखि लिएर मेरो इन्ट्रेस्टदेखि लिएर हरेक कुराहरू र म कसरी कमल खत्री बने यहाँसम्म आउँदा के भयो होइन यो कुराहरू भन्ने मौका जुन यो प्रोग्रामले दिनुभयो उसको लागि थ्याङ्क यू सो मच सबैजना यो होल टिमलाई र थ्याङ्क यू सो मच कमल खत्री जुन तपाईँले माया गर्नुभएको छ यो चिजलाई अझ माया दिइराख्नुहोस् म तपाईँहरूको लागि राम्रो राम्रो गीतहरू दिइरहनेछु गायक तथा सङ्गीतकार कमल खत्रीको यसै सन्देशसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ अर्को साता पनि एक चिर परिचित अनुहारका साथ प्रस्तुत हुने नै छौँ तबसम्मको लागि म स्मारिका लगायत सम्पूर्ण सेलेब्स युनिटलाई बिदा दिनुहोस् नमस्कार आत्मामा तिम्रो आत्मामा म छु के छैन त्यहाँ हेर न मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न